Good afternoon to all. Let's start our one of the important chapter in chemistry, redox reaction for class 11. Let's start from redox reaction. And then what do you mean by redox? Let's see. In redox reaction there is red. Red means reduction. As well as there is ox. Ox means oxidation. That means in a chemical reaction, both oxidation and reduction take place simultaneously is known as redox reaction. For that, for the definition of oxidation and reduction, we have to know three types of concept. That means reduction la oxidation लागि तीनटा types of concept हामी बुझ्न जरुरी छ. First concept is classical concept. First class concept कुन हो भने classical concept. This concept is also known as old concept. यो concept लाई के पनि भनिन्छ old concept. Our next concept is electronic concept. Electronic concept. And third one is oxidizing number concept. These are the three types of concept that define oxidation and reduction. In this class, we have seen only about classical concept or old concept. भन्नाले हामी आजको क्लासमा reduction र oxidation लाई classical concept ले कसरी define गरेको छ भन्ने मात्र हामी आज हेर्ने हो. Let's start. How can we define oxidation and reduction by classical concept? कुन concept हो? Classical concept. Classical concept is also known as old concept. यसलाई के concept भनिन्छ? Old concept. अब सुरुमा हेरौँ oxidation को बारेमा. Oxidation को बारेमा classical concept ले के भनेको छ? First definition के हो भने कुनै species सँग oxygen लाई add गर्यो भने त्यसलाई हामी के भनिन्छ? Oxidation. हेर त. Oxy हेर त. Addition of oxygen is known as oxidation. Classical concept ले oxidation को पहिलो definition के भनेको छ? Addition of oxygen. कुनै species सँग oxygen लाई add गर्यो भने त्यसलाई हामी के भन्छौँ? Oxidation. For example हेरौँ कार्बन भन्ने species सँग हामीले oxygen add गरे के बन्यो? CO2 बन्यो. के बन्यो? CO2. हेर त. पहिला कार्बन सँग oxygen छ? छैन. There is no oxygen in carbon now. हेर त. अहिले कार्बन सँग oxygen combine गरेर के बन्यो? CO2. This process लाई के भन्छ? Oxidation. Second concept के हो? Addition of electronegative atom. Addition of electronegative atom. अब electronegative atom भने के पर्छन्? जस्तै फ्लोरिन पर्छ, क्लोरिन, ब्रोमिन, आयोडिन, अक्सिजन, नाइट्रोजन एक्स्ट्रा. यिनीहरू हुन् electronegative atom. कुनै स्पिसिस सँग यिनीहरू एड भयो भने त्यसलाई हामी के भनिन्छ? अक्सिडेसन भनिन्छ. जस्तै हेर त हाइड्रोजन सँग प्लस क्लोरिन इलेक्ट्रोनेगेटिभ एड गरेर के बन्यो? 2HCl बन्यो. हेर त पहिला हाइड्रोजन सँग क्लोरिन थिएन. अहिले हाइड्रोजन सँग के छ? क्लोरिन छ. यसको अर्थ के हो? एडिसन अफ इलेक्ट्रोनेगेटिभ एटम इज अल्सो नोन एज अक्सिडेसन. जस्तै Ca plus F2 gives CaF2. हेर त अहिले क्याल्सियम सँग के छ? फ्लोराइड बन्छ. पहिला क्याल्सियम सँग फ्लोराइड थियो, फ्लोरिन थिएन. अहिले के छ? CaF2 भयो किनकि क्याल्सियम सँग के जोइन भयो? F2 जोइन भएर CaF2. That means addition of electronegative atom is also known as oxidation. अब थर्ड टाइप हेरौँ. Third means remove of hydrogen. Hydrogen लाई के गर्ने? Remove. Third of remove of hydrogen लाई के गर्ने? Remove गर्यो भने हेर त 2HBr. 2HBr लाई chemical reaction गर्ने H2 plus Br2. हेर त पहिला ब्रोमिन सँग हाइड्रोजन थियो भने अहिले ब्रोमिन सँग हाइड्रोजन के भयो? छुट्यो. यसको अर्थ रिमूव अफ हाइड्रोजन इज अल्सो नोन एज
अक्सिडेसन। अर्को भन्दाखेरि के भन्ने हो 2NH3 हेर त 2NH3 एमोनिया, एमोनियालाई टुक्रियो भने के बन्छ N2+3H2, N2+3H2 हेर त N2+3H2 पहिला नाइट्रोजनसँग हाइड्रोजन छ, अहिले नाइट्रोजनसँग हाइड्रोजन के भयो रिमुभ भयो, यसको अर्थ रिमुभ अफ हाइड्रोजन इज अल्सो नोन एज अक्सिडेसन। एन्ड लास्ट वान फोर्थ वान के हो रिमुभ अफ इलेक्ट्रोपोजिटिभ एटम। अब इलेक्ट्रोपोजिटिभ एटम मेनली के देखिन्छ मेटलहरू इलेक्ट्रोपोजिटिभ एटम देखाउँछन्, जस्तै मेटालिक नेचर, यिनीहरू यहाँ कस्तो नेचर देखाउँछन् मेटालिक नेचर। इलेक्ट्रोपोजिटिभ देखाउने क्याटाइन देखाउने भनेको मेटल हो, जस्तै सोडियम भयो, पोटासियम भयो, क्याल्सियम भयो, म्याग्नेसियम भयो एक्सेट्रा, यिनीहरू हुन् इलेक्ट्रोपोजिटिभ एटम। अब यिनीहरूलाई के गर्ने हो रिमुभ गर्ने, जस्तै हेर त 2MgO यसलाई हिट गर्यो भने Mg+O2 भनेर टुक्रियो। हेर त पहिला अक्सिजनसँग को थियो म्याग्नेसियम थियो भने अहिले अक्सिजन र म्याग्नेसियम के भयो छुट्यो, अक्सिजनको के भइरहेछ यहाँ अक्सिडेसन भइरहेछ, त्यसको अर्थ के भयो रिमुभ अफ इलेक्ट्रोपोजिटिभ एटम अनि के हो हामीलाई के भनिन्छ अक्सिडेसन भनिन्छ। 2NaCl gives 2Na+Cl2 हेर त सोडियमसँग क्लोरिनसँग सोडियम थियो भने अहिले सोडियम क्लोरिन के भयो छुट्यो रिमुभ हो, क्लोरिनबाट सोडियमलाई के भयो रिमुभ, यसको त रिमुभ अफ इलेक्ट्रोपोजिटिभ एटम भनेको के हो अक्सिडेसन। यसको अर्थ हाउ क्यान यू डिफाइन अक्सिडेसन बाई क्लासिकल कन्सेप्ट मिन्स first one is addition of oxygen is also known as oxidation, addition of electronegative atom is also known as oxidation, remove of hydrogen is also known as oxidation, and last one remove of electropositive atom is also known as oxidation. That now reduction. Our reduction लाई हेरौँ त, reduction लाई classical concept ले के भनेको छ about reduction को बारेमा हेरौँ है। reduction एउटा कुरा याद राख्ने, it is just opposite of कसको अपोजिट हो जस्ट अपोजिट अफ अक्सिडेसन, अक्सिडेसन को जस्ट अपोजिट, जस्ट के हो अपोजिट है, अक्सिडेसन को जस्ट अपोजिटलाई हामी के भन्छौँ रिडक्सन। जस्तै फर्स्ट डेफिनेसन के थियो अक्सिडेसन को भन्यो भने एडिसन अफ अक्सिजन थियो भने यसको डेफिनेसन के हुन्छ रिमुभ अफ अक्सिजन, अक्सिजनलाई के गर्ने रिमुभ गर्ने, अक्सिजन को रिमुभलाई हामी के भन्छौँ रिडक्सन भन्छौँ। फर एक्जाम्पल हेर त ZnO जिंक अक्साइड प्लस C गिव्स कार्बन गिव्स Zn+CO। हेर त पहिला Zn सँग अक्सिजन थियो भने अहिले Zn सँग अक्सिजन छैन, यसको अर्थ के भयो जिंक अक्साइड को के भयो रिड्युस्ड भयो, यसको अर्थ रिमुभ अफ अक्सिजन इज नोन एज रिडक्सन भयो। वन मोर CuO+H2 हेर त जब CuO सँग H2 रिएक्ट गर्यो भने Cu+H2O हेर त पहिला CuO सँग अक्सिजन थियो भने अहिले Cu सँग के कपर सँग अक्सिजनलाई के भयो रिमुभ भयो, यसको त रिमुभ अफ अक्सिजन इज नोन एज रिडक्सन भयो। अब 2 नम्बर के हो हाम्रो अक्सिडेसनमा के भइरहेको थियो 2 नम्बरमा भन्यो भने एडिसन अफ इलेक्ट्रोनेगेटिभ एटम थियो, जस्ट अपोजिट भने के होला रिमुभ अफ इलेक्ट्रोनेगेटिभ एटम। हामीलाई थाहा छ इलेक्ट्रोनेगेटिभ एटम के हुन् फ्लोरिन क्लोरिन ब्रोमिन क्लोरिन या ब्रोमिन अक्सिजन नाइट्रोजन इटिसी। अब हेर रिमुभ अफ इलेक्ट्रोनेगेटिभ एटमलाई हामी के गर्ने रिमुभ गर्ने जस्ट 2HF हेर त पहिला हाइड्रोजनसँग फ्लोरिन थियो एउटा इलेक्ट्रोनेगेटिभ एटम थियो भने अहिले के भयो H2+F2 के भयो रिमुभ भयो। 2NaCl सोडियमसँग इलेक्ट्रोनेगेटिभ क्लोरिन एटम छ भने अहिले के होला 2Na+Cl2, यसको अर्थ के भयो रिमुभ अफ इलेक्ट्रोनेगेटिभ एटम इज नोन एज रिडक्सन। अब थर्ड कन्सेप्ट के थियो भनेपछि हाम्रो उसमा के थियो अक्सिडेसनमा के थियो भने रिमुभ अफ हाइड्रोजन थियो, यसमा के हुने भयो एडिसन अफ हाइड्रोजन हुने भयो, जस्ट अपोजिट त हो नि रिडक्सन भनेको।
हो कि नै कसको अपोजिट हो अक्सिडेसनको अपोजिट हो रिडक्सन उसमा त रिमुभ अफ हाइड्रोजन थियो भने यसमा के हुने भयो एडिसन अफ हाइड्रोजन जस्तै H2 प्लस Br2 गिभ्स 2HBr हेर त पहिला ब्रोमिनसँग हाइड्रोजन थियो थिएन अहिले ब्रोमिनसँग के छ हाइड्रोजन थियो यसको अर्थ ब्रोमिनको के भयो रेड्युस्ड भयो जस्तै अर्को इक्जाम्पल भनेपछि अब N2 इक्जाम्पल भन्यो भने H2 प्लस Cl2 गिभ्स 2HCl हेर त पहिला क्लोरिनसँग हाइड्रोजन छ थिएन अहिले क्लोरिनसँग के छ हाइड्रोजन छ यसको अर्थ के भयो एडिसन अफ हाइड्रोजन इज नोन एज रिडक्सन भयो वान मोर गरे भने के हुन्छ ओके this is addition of hydrogen is also known as reduction and our last concept is large definition के हो large unit oxidation मा के थियो भने remove of electro थियो भने यसमा के हुने भयो addition of electropositive atom addition of electropositive atom लाई के गर्ने एड गर्ने जस्तै 2Na plus Cl2 gives 2NaCl हेर त पहिला क्लोरिनसँग सोडियम छ थिएन अहिले हेर त क्लोरिनसँग के पनि छ सोडियम यसको अर्थ क्लोरिनसँग के जोडियो सोडियम जोडेर के बन्यो सोडियम क्लोराइड यसको अर्थ के हो क्लोरिनको के भइरहेछ रेड्युस्ड भइरहेछ अर्को 2Mg plus O2 gives 2MgO हेर त म्याग्नेसियम भनेको इलेक्ट्रोपोजिटिभ एटम हो जो मेटल हो त्यसले अक्सिजनसँग मिलेर के बन्यो म्याग्नेसियम अक्साइड बन्यो यसको अर्थ के भयो एडिसन अफ इलेक्ट्रोपोजिटिभ एटम इज नोन एज रिडक्सन दिस आर द डेफिनेसन अफ रिडक्सन विच इज सोन बाई ओल्ड कन्सेप्ट ओर क्लासिकल कन्सेप्ट फाइनली हामीले कन्क्लुड गर्दाखेरि अक्सिडेसन के हो रिडक्सन के हो भनेर हामी लास्टमा कसरी कन्क्लुड गर्छौँ भने कुन कन्सेप्टले क्लासिकल कन्सेप्टले भनेपछि हामी दुईटालाई के लेख्न सक्छौँ यतापट्टि अक्सिडेसन यतापट्टि के छ रिडक्सन ओके अक्सिडेसनको फर्स्ट डेफिनेसन के थियो भने एडिसन अफ के थियो एडिसन अफ अक्सिजन फर्स्ट डेफिनेसन के थियो एडिसन अफ अक्सिजन थियो भने जस्ट अपोजिट अफ अक्सिडेसन भने के हो रिडक्सन दैट मीन्स रिमूवल अफ अक्सिजन सेकेंड डेफिनेसन के थियो एडिसन अफ इलेक्ट्रोनेगेटिभ एटम इज कॉल्ड अक्सिडेसन थियो भने यसमा के थियो रिमूवल अफ जस्ट अपोजिट रिमूवल अफ इलेक्ट्रोनेगेटिभ एटम थर्ड डेफिनेसन के थियो अक्सिडेसन को रिमूवल अफ हाइड्रोजन थियो भने रिडक्सन को डेफिनेसन के थियो एडिसन अफ हाइड्रोजन and last one is removal of electropositive atom थियो भने यहाँ के हुने भयो एडिसन अफ इलेक्ट्रोपोजिटिभ एटम यो डेफिनेसन कसको डेफिनेसन हो अक्सिडेसन एन्ड रिडक्सन को डेफिनेसन विच गिव्स बाई क्लासिकल कन्सेप्टले दिएको अब हेरौँ है कुनै केमिकल रियाक्सनमा अक्सिडेसन र रिडक्सनलाई कसरी पत्ता लगाउने भनेर हामी हेरौँ है अब एक्जाम्पल हेरौँ त CuO plus H2 gives Cu plus H2O अर्को H2S plus Cl2 gives S plus 2HCl अब हेर त यो केमिकल हो कपर अक्साइडसँग हाइड्रोजन जो कम्बाइन गरेर कपर प्लस वाटर बन्यो यसमा कुन अक्सिडेसन हो कुन रिडक्सन हो कसको कन्सेप्टले भन्ने बाइ क्लासिकल कन्सेप्ट अनुसार
यसमा कुन रिडक्सन हो कुन अक्सिडेसन? अब हेर त, कपरसँग अक्सिजन छ, यहाँ कपरसँग अक्सिजन छैन। यसको अर्थ कपरले अक्सिजनलाई के गर्यो? रिमुभ गर्यो। अब तिमीहरूलाई थाहा छ रिमुभल अफ अक्सिजन भने किन हो? रिमुभल अफ अक्सिजन भनेको रिडक्सन हो। ठिक छ, हाइड्रोजनसँग यहाँ कुनै पनि अक्सिजन छैन, यहाँ हाइड्रोजनसँग के आयो? अक्सिजन। हाइड्रोजनले के गर्यो? अक्सिजनलाई एड गर्यो। यसको अर्थ के भयो? एडिसन अफ अक्सिजन भनेको के होला? अक्सिडेसन। सेम। अब हेर, हाइड्रोजनसँग सल्फर छ प्लस क्लोरिन, यहाँ सल्फरले हाइड्रोजनलाई के गर्यो? यहाँ सल्फरले हाइड्रोजनलाई के गर्यो? रिमुभ गर्यो। अब रिमुभ अफ हाइड्रोजन के हो? रिमुभ अफ हाइड्रोजन भने के हो? रिमुभ अफ हाइड्रोजन भने के हो होला? रिमुभ अफ हाइड्रोजन भनेको अक्सिडेसन भनेर हामीले पढ्यौं। कुन कन्सेप्ट अनुसार? क्लासिकल कन्सेप्ट। अब क्लोरिनसँग कुनै पनि छैन, यहाँ क्लोरिनसँग के छ? हाइड्रोजन। यहाँ क्लोरिनसँग हाइड्रोजन छ? छैन। यसको अर्थ एडिसन अफ हाइड्रोजन भने के होला? एडिसन अफ हाइड्रोजन भने के हो? एडिसन अफ हाइड्रोजन भनेको रिडक्सन हो। लास्ट वान, ZnO प्लस C गिव्स Zn प्लस CO। यो पनि के होला? हेर त यता, Zn सँग पहिला अक्सिजन छ, अहिले अक्सिजन छैन भनेपछि Zn को के भइराछ? अक्सिजनलाई रिमुभ गर्यो। रिमुभ अफ अक्सिजन भनेको कुन हो? रिडक्सन हो। कार्बनसँग कुनै पनि छैन, यहाँ कार्बनसँग के एड भएको छ? अक्सिजन। यसको अर्थ एडिसन अफ अक्सिजन भने के हो? अक्सिडेसन हो। यो हाम्रो कन्सेप्ट अफ क्लासिकल कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सन। हामीलाई थाहा छ both oxidation and reduction take place simultaneously in a chemical reaction is known as redox reaction. Redox reaction लाई हामी के भन्छौं? oxidation and reduction reaction पनि भनिन्छौं। अब यसको अर्थ के हो? These are the definition of oxidation and reduction that gives by classical concept. Classical concept अथवा old concept बाट oxidation और रिडक्सन को डेफिनेसन हामीले पढ्यौं। अब हाम्रो नेक्स्ट कन्सेप्ट भनेको के हो? इलेक्ट्रोनिक कन्सेप्ट हो। इलेक्ट्रोनिक कन्सेप्टमा हामीलाई हाइड्रोजन, अक्सिजन, रिमुभल अफ एयर्स के पढ्नु पर्ने? त्यहाँ हामीले के पढ्नु पर्छ? ओन्ली इट डिपेन्ड अन इलेक्ट्रोन। इलेक्ट्रोनको कसरी ट्रान्सफर हुन्छ, इलेक्ट्रोनिक कन्सेप्ट अनुसार अक्सिडेसन र रिडक्सनलाई कसरी डिफाइन गर्ने हामी नेक्स्ट क्लासमा हेर्छौं। आजको क्लास यति हो। इफ देयर इज एनी मिस्टेक प्लिज कमेन्ट, सब्सक्राइब। ओके, थ्यांक यू।